आदरणीय दर्शकवृन्द, आज पनि तपाईहरुलाई उहाँहरुका भित्री कुराहरु जानकारी दिनको लागि मैले दुईजना व्यक्तिहरु उपस्थित गराएको छु। दुवै जना चर्चित व्यक्तित्व हुनुहुन्छ। एकजना हुनुहुन्छ छोटो समयमै विश्वमा आफ्नो कीर्तिमान राख्न सफल नृत्यगना वन्दना नेपाल, तपाईलाई स्वागत छ। त्यसै गरी नेपाली चलचित्र क्षेत्रका सदाबहार नायक जयकिशन बस्नेत, तपाईलाई स्वागत छ। नमस्ते जयकिशन दाईको लकडाउन कसरी बितिरहेको छ त्यही कुरा गरौँ। मैले बितिरहे होइन, लकडाउन भए पनि म हिँडिरहेको छु किनभने मेरो मोबाइल टिभी पनि छ नि त, त्यसको लागि भिडियोहरू पनि बनाउनु पऱ्यो। त्यो कारणले गर्दाखेरि प्रेसको एउटा पास बनाएको छु अनि इन्टरभ्यू गर्ने, अनि मेरो प्रायः दिन चाहिँ अब यही अफिसमै अनलाइन पढाएको अफिसमै रहेछ। अनि वन्दनाजी मेरो त अब घरमै बसेर स्टडी गरिरहेको छु, बाहिर निस्किने कुरा भएन, सबैजना घरमै बसेर बिताएको छु। अहिले त पढाइ पनि सबैको बन्द छ, बन्द छ, त्यही पनि अब रिभाइज त गर्नु पऱ्यो, लकडाउन खुल्लासम्म त्यही सबै बिर्सेला भन्ने बिर्सेला। घरमा चाहिँ के गरेर बिताउनुहुन्छ? घरमा एक्सर्साइज गर्छु, कहिले काहीँ अब जुम्बाको टिचरहरू भएको हुनाले एक्सर्साइज पनि गरेर आउँछु, अनि त्यही हो बस्ने, अहिले त खाने, बस्ने, पढ्ने। तपाईँ अब विश्वमा 81 नाम राख्नुभयो होइन, हुन त अब तपाईँले धेरै मिहिनेत गर्नुभयो, त्यो आफ्नो नाम छ, तर देख्नेहरूलाई त 81 लाग्छ नि त होइन, सानो फुच्ची फुच्ची नै हुनुहुन्छ नि, के भन्नुहुन्छ आफूलाई? 81 भन्दा पनि यो नाचेर केही गर्छु भनेर मैले सानैदेखि सोचेको हो, गिनिज वर्ल्ड रेकर्ड नै राख्छु भन्ने चाहिँ सोचेको थिइनँ, तर एउटा के चाहिँ थियो भने एम चाहिँ म नाचेर चाहिँ आफ्नो देशलाई चिनाउँछु भन्ने एउटा एम थियो, तर गिनिज वर्ल्ड रेकर्ड चाहिँ सोचेको थिइनँ। पछि सर अब गिनिज वर्ल्ड रेकर्डबाट पनि नाचेर केही गर्न सकिँदो रहेछ भन्ने थाहा पाइसकेपछि चाहिँ 123 घन्टा पहिलाको रेकर्ड थियो, अनि त्यसपछि अब मैले पनि रेकर्ड ब्रेकर्स भनेर खासमा 124 घन्टाको टार्गेट थियो, अनि अब गर्छु ट्राई गर्छु भनेर गरेको हो, अब पुरै एकदम सक्सेस नै हुन्छु भन्ने स्योर त थिइनँ, किनभने 123 घन्टा गर्ने प्रिभियस रेकर्ड चाहिँ इन्डियाबाट थियो, जुन चाहिँ 32 इयर्स ओल्ड एकजना महिलाले गर्नुभएको थियो, अनि त्यसपछि म त उहाँको अगाडि त धेरै सानो छु, अनि म त सक्दिनँ होला, अब एकचोटि ट्राई गर्छु, ट्राई गर्दैमा के हुन्छ र भन्ने हिसाबले गरेको, अनि सक्सेस पनि भइहाले। जयकिशन दाइ, अब तपाईँ आफै फिल्म मेकर, आफै राइटर, आफै डाइरेक्टर, आफै एक्टर होइन, राम्रो नृत्य पनि गर्नुहुन्छ, नेपाल देशबाट एउटा नृत्य गर्नाले यो रेकर्ड राख्दै गर्दा तपाईँलाई कस्तो लाग्यो? एकदम यो त गर्वको कुरा हो नि होइन, किनभने एउटा नेपालीले गिनिज बुक मा नाम लेखाउनु भनेको एकदम ठुलो कुरो हो होइन, मैले उसले पहिला त नाम लेखाउने बेलामा धेरै न्युजहरूमा हेरेको पनि थिएँ होइन, कतिले लाइभ पनि गर्नुभएको थियो त्यहाँ पनि हेरेर थिएँ, तर त्यो बेला मेरो खै के फिल्ममा सुटिङ थियो, मैले हेरेर त्यहाँ जाउँ पनि भन्नुभएको थियो, तर म जान पाएको थिएन, तर आज आएर भेट भयो होइन, एकदम खुसी पनि लागेको छ, किनभने 123 घन्टा नाच्नु भनेको त्यो चान्सुनी कुरो हुँदैन, जस्तै एक्सर्साइज गरेर चाहिँ हामी जस्तै मैले हामी मार्सल आर्ट गेमहरूमा चाहे तेग्रोन होस्, चाहे कराते होस् होइन, चाहे किक बक्सिङ होस् होइन, त्यो 2-3 घन्टा कुनै ट्रेनिङ गर्यो मैले, तर 5 मिनट गीतमा होइन नन स्टप नाच्नु भनेको होइन, त्योभन्दा बढी त्यो 5 मिनटले जित्छ कि, तर त्यति इनर्जी लाग्छ गीतमा डान्स गर्नु भनेको त्यो कुरा, किनभने म पहिलो पहिला पनि डान्स गर्थेँ होइन, मैले धेरै सेसोहरूमा डान्स पनि गरेको छु, फ्रीमा त सजिलै हुन्छ, टुक्रा टुक्रा गरेर हिँड्छ होइन, नन स्टप 123 घन्टा भनेको त होइन, त्यो एकदम त्यो सधैँ थियो, 123 त सधैँ थियो, त्यो रेकर्डलाई पनि ब्रेक गरेर उहाँले 126 घन्टा नै नाच्यो, 126 हजुर 126 घन्टा, त्यो त एकदम हाम्रो त कल्पना भन्दा बाहिर पो घुम्नु छ, अब त झन् कल्पना भन्दा बाहिर घुम्नु होइन, एकदम मलाई बधाई पनि छ नेपालीको नाम राख्नु भएको होइन, त्यो गिनिज बुकमा हाम्रो नेपाल चाहिँ के हुन्छ नि, अलि नराम्रो नराम्रो कुरा चाहिँ लिएर राखिरहन्छु कि, एकदम फोहोर सहर कहाँ छ भन्दा काठमाडौँ भनेर आउँथ्यो, के अरे होइन भ्रष्ट नेता कहाँ भन्दाखेरि नेपाल भनेर आउँथ्यो, सबैभन्दा भ्रष्ट महिला नेत्री कहाँ भन्दा नेपाल भनेर आउँथ्यो होइन, सबै नराम्रो नराम्रो चिजबाट पक्राइएर ठाउँमा होइन, उहाँले एउटा राम्रो चिजलाई एउटा गिनिज बुकमा संसारमा चिनाउनु भएको छ, जसरी हाम्रो माउन्ट एभरेस्टले चिनाएको छ शर्माहरूले, जसरी हाम्रो बुद्धले चिनाएको छ त्यसरी उहाँले चिनाउनु भएको छ, त्यसको लागि चाहिँ हामीले एकदम धन्यवाद दिनुपर्छ। वन्दनाजी, तपाईँलाई यो नृत्य गर्नुपर्छ भनेर कहिलेदेखि महसुस भयो? गिनिज रेकर्डको लागि भनेको म नृत्य गर्न बन्छु भनेर म सानैदेखि, म 5 वर्षको उमेरदेखि नै स्टेज सोचे गरेर आएकै हो, मतलब स्कुलदेखि नै
टिचरहरूले सिकाउनु हुन्छ नि, प्यारेन्ट्स डेहरू हुन्छ नि सानोमा, हो त्यो बेलामा पनि म एक्लै गर्छु भनेर गर्थेँ अरे कि मैले. अनि त्यसपछि सानैदेखि नाच्न चाहिँ रहर लाग्ने, अनि अरू कुरामा चाहिँ धेरै जस्तो कन्फिडेन्ट नआउने कि ला मैले नराम्रो गर्ने कि भन्ने हुन्थ्यो. तर सानैदेखि नाच्नलाई भनेर स्टेजमा पुगिसकेपछि चाहिँ होइन मलाई आउँछ मजाले आउँछ भनेर एकदम कन्फिडेन्ट हुने त्यो थियो. अनि त्यही भएर बाबा मामुले पनि सधैँ सपोर्ट गर्थ्यो डान्समै अगाडि बढ भनेर. अनि मेरो फ्यामिली रिलेटिभ सबैले डान्सबाटै सपोर्ट गरिसकेपछि चाहिँ अनि अब डान्सबाट पनि केही गर्न सकिन्छ भनेर त्यही माथि अब एउटा महिला अब एउटा केटी मान्छेले नि डान्सबाट नि केही गरेर आफ्नो देशलाई आफूलाई आफ्नो फ्यामिलीलाई चिनाउन सकिन्छ भनेर चाहिँ अनि एउटा मनमा पऱ्यो. किनभने डान्सर भइसकेपछि अर्कै रूपले हेरिन्छ नि त. अनि अब अहिले त कति कुराहरू चेन्ज हुँदै आयो, तर पहिला अब मेरो हजुरआमाहरूले भन्नुहुन्थ्यो कि डान्स गर्ने होइन डान्स गर्ने होइन भन्नुहुन्थ्यो हजुरआमाहरूको पालोमा. त अब डान्स भनेपछि उत्तौलो भए बिग्रिँदै गए भन्ने सोच हुन्थ्यो नि त. अनि त्यसपछि सुरु सुरुमा चाहिँ हजुरआमाले होइन नातिनीलाई नाच्न नदिउँ भन्ने कुरा गर्नुहुन्थ्यो अरे. पछि बाबा मामाले सपोर्ट गर्दै आइसकेपछि अब डान्सपट्टि अगाडि बढ्छु, मेरो पेरेन्ट्सहरूले पनि सपोर्ट गर्नुभएको छ भन्ने भएर अनि डान्स स्टार्ट गरेको. ड्याडी गायक हुनुहुन्छ होइन, गायक भएको कारणले पनि सहयोग पुग्यो या के भयो? होइन बाबा गायक भएको कारणले त कतिपय ठाउँमा गायक भएर चाहिँ बाबा त्यो गायकको चाहिँ केही पनि भएन. बाबाले कतिपय बेला के भन्छन्थ्यो यस्तो लाइनमा अब डान्स गर्ने एउटा आफूमा भर पर्ने कुरा हो. कतिपय मान्छेहरू बिग्री पनि रहेकै हुन्छ तर आफूले आफू सही ठाउँमा हिँड्छु भनेपछि केही पनि हुँदैन भन्ने भयो. त्यो गायक भएर चाहिँ भएन. मेरो मामु बाबा सबैले अब डान्स अब छोरी त्यसमै ट्यालेन्ट छ त्यसमै अगाडि बढ्न खोज्छ भने त्यही भएर भनेर गरे हो. गायक भएर त्यस्तो त भएन. घरमा चाहिँ प्रोत्साहन कसले बढी गर्नुहुन्थ्यो होइन नाच्न पर्छ नाच छोरी भनेर चाहिँ बाबाले या मम्मीले? मेरो दुवैजनाले हो तर अलिक बढी मेरो मामुले गर्छ किनभने सानोदेखि मामुले डान्स पनि सिकाइसिन्थ्यो. सानो हुँदाखेरि स्कुल कतिखेर स्कुल छुट्टी हुँदै भएर जाने बेलामा त्यो होमवर्कहरू नगरी खाजा खाएपछि अनि मामुले डान्स सिकाइदिन्थ्यो कि एक घन्टा जति चाहिँ. अनि त्यो अनि स्कुलमा पढाउँदै पनि टिचरले पढाइरहन्थ्यो दिमागमा कतिखेर घर गएर मामुले डान्स सिकाइदिन्छ भन्ने हुन्थ्यो. अनि सानोदेखि मामुले चाहिँ बढी सपोर्ट गर्थ्यो. डान्स तपाईँलाई मात्रै सिकाउनुहुन्थ्यो कि अरूलाई पनि सिकाउनुहुन्थ्यो? जुन अब वर्ल्ड रेकर्ड राख्ने योजना भयो होइन तपाईँको, त्यो चाहिँ कति समयमा सक्सेस भयो? त्यो चाहिँ मैले दुई तिन महिना चाहिँ प्र्याक्टिस गरेँ. अब डान्स गरेर अनि सधैँ म जुम्बा टिचर डान्स टिचर पनि थिएँ. अनि त्यसपछि कस्तो मैले एससी दिइसकेपछि चाहिँ म होल टाइम नै डान्सको लागि दिन्थेँ कि. अनि बिहानदेखि बेलुकासम्म अनि नखाइ नखाइ पनि क्लास लिइरहेको हुन्थेँ. अनि सबजनाले नाच नाच्न भनेपछि सबै बिर्सिने भन्ने जस्तो कुरा गरेपछि अनि यो त यो गिनेज वर्ल्ड रेकर्ड मेरै लाइफ बनायो कि जस्तो मलाई लाग्थ्यो कि. अनि त्यसपछि अनि दुई महिना जति प्र्याक्टिस गरेँ. अनि प्र्याक्टिस गर्दा अनि अब सक्छु कि जस्तो भएर अनि जस्तो हुन्छ नि. अब गिनिज वर्ल्ड रेकर्ड राख्नको लागि त 126 घन्टासम्म निरन्तर नाच्नु भयो होइन, त्यो प्र्याक्टिस चाहिँ 126 घन्टा नै पहिले नाचेर प्र्याक्टिस गर्नु थियो? मैले 100 कति घन्टा गरेको थिएँ. तर घरमा प्र्याक्टिस गर्दाखेरि र त्यो ठ्याक्कै त्यो स्टेजमा गएर गर्दाखेरि कति डिफ्रेन्स हुँदो रहेछ कि. मैले अब एक्लै मेरो डान्स क्लासमा आफैले खाँदै नाच्दै त्यसरी गरेँ अनि सकिन्छ होला भन्ने एउटा ओभर कन्फिडेन्स जस्तो भएर गरेँ. पछि स्टेजमा चाहिँ धेरै गाह्रो भयो. जहिले छन् यस्तो खालको प्रतिभाहरू पनि छन् होइन, जब कि ड्याडी मम्मीले सपोर्ट गरेर अब उहाँ त सफल गर्नुभयो नि. सफल नहुने आफ्नो इच्छा हुँदाहुँदै घरले रोकेर सफल नहुने मान्छेहरू पनि छन् नि त होइन, कस्तो लाग्छ दाइ? होइन अहिले भएको कुरा सुन्दाखेरि उहाँको ड्याड मम्मीले एकदमै सपोर्ट दिनुभएको रहेछ. जस्तै उहाँहरूले भन्नुभयो स्कुलमा भन्दा जाँदाखेरि पनि कहिले भर्साउला र डान्स स्कुलमा भन्ने कहिले बच्चा देखेको छ होइन. म चाहिँ त्यो उहाँले बोलाउँदाखेरि म चाहिँ त्यो काउन्ट गरेको थिएँ कि के अरे 126 घन्टाको कति दिन हुन्छ भने लगभग 5 दिनभन्दा माथि रहेछ. छ दिन हुँदो रहेछ. 6 दिनसम्म भनेपछि होइन म त्यो काउन्ट गरिरहेको थिएँ. तिमीहरू कुरा गरेर म चाहिँ काउन्ट गरिरहेको थिएँ होइन. के अरे 40, 10, 50, 50, 20, 60 भनेर टिकटकमा भाइरल छ नि त. त्यो भएर नि अनि 6 दिनसम्म राम्रो भनेर एकदम जोको गएर हिँड्थ्यो कि. किनभने म आफै पनि पहिलाको डान्सर भएको हिसाबले होइन म बुझ्छु जो गएर म पहिलाको एक्सचेन्ज प्रोग्रामहरू हुँदाखेरि होइन म फिमेल हुँदा अगाडि म पनि अलिक बढी धेरै बेर डान्स गर्ने म पर्थेँ कि. मैले एकचोटि सिङ्गल गरेँ होइन 3 घन्टाको समय आफूले गर्दैछु कि एक्लैले डान्स गर्छ.
अनि अरू प्रोग्राम पनि नगर मैले 500 भन्दा बढी प्रोग्राम गरिरहेको छु स्टेज प्रोग्राम यो नाटकहरू हो अझ थिएटर भनिन्छ हामी त्यो नाटक भन्थ्यो होइन कुरोबाटै हो अनि तर त्यसमा हामी डान्स पनि गर्थ्यौँ म डान्स गर्दाखेरि म जहिले पनि आधा घन्टा भन्दा बढी नै गर्थेँ जहिले 6-7 गीत मिक्स गर्थेँ मलाई चिन्ने मान्छे सबै थाहा भएको कुरो त्योबाट नै कति गाह्रो थियो मलाई थाहा छ कि आधा घन्टा एक घन्टा डान्स गर्दाखेरि जब स्टेजमा पुगिन्छ नि अहिले उसले भने जस्तो होइन घरमा नाच्दा र स्टेजमा नाच्दाखेरि जब पर्फर्म गर्ने ठाउँमा पुग्छ नि त्यो बेला जमिन आकाशको फरक हुन्छ कि हामी घरमा नाच्दा चाहिँ मान्यो 2 घन्टा हामी मानिसहरू नाच्यो नि स्टेजमा गएर 5 मिनट नाच्यो त्यो थाकिसके हुन्छ कि त्यो एकदमै त्यो गाह्रो कुरो होइन म अलिकति भनिहालेँ काउन्ट गरेर गएको थिएँ म पालि गर्नु होला त्यो पनि पातलो भएर त्यो प्र्याक्टिस पनि धेरै भयो नि त त्यो त धेरै हाम्रो रवि ल्याङ छैन जिल्ले जोडी यस्तै राख्नु पर्थ्यो त्यो कति घन्टा थियो त्यो 72 मात्र हो 3 दिन थियो जस्तै त्यो पनि गाह्रो चिज हो नि त बोलेर पनि मान्छेहरू एकदम हामी पनि दिनभर बोले पनि के अरे बोले लड गरिदिन्छ होइन त्यो इन्टरभ्यू पनि बनाइदिन्छ 5-6 भने बोली नै लड गरिरहेको हुन्छ कि भने उहाँले पनि त्यो 3 दिन गर्दाखेरि उहाँले पनि गिनिज बुकमा नाम लेखाउनु भयो तर उहाँले त बोल्ने मात्र हो रवि लाल छैन जीवनी काम एकदम गाह्रो थियो होइन त्योभन्दा गाह्रो मात्र उहाँले गरेर देखाउनु भयो नाति भएर हुन्थ्यो होइन ए बोल्नुभन्दा अझ एनर्जी बढी त त्यसमा जान्छ कि 6 दिनसम्म डान्स गर्नु भनेको कल्पना गर्नु मेरो लागि तपाईँ आफै डान्स टिचर हुनुहुन्छ है कहिलेदेखि डान्स सिकाउनु थाल्नु मैले एसए दिइसकेपछि डान्स सिकाउनु थालेँ त्योभन्दा मैले डान्स सिक्थेँ अनि त्यसपछि सिकाउँ पहिला चाहिँ थियो अब गिनिज बुक रेकर्ड राखिसकेपछि मैले बन्द गरेँ त्योभन्दा अगाडि एसए दिने बित्तिकै चाहिँ मैले जुन डान्स क्लासमा डान्स सिक्थेँ त्यसमै सिकाउँथेँ शिव कैलाश कला मन्दिरमा अनि त्यसपछि चाहिँ आफैले खोले नारायण थानमा अब गिनिज बुक रेकर्ड पछि चाहिँ पुरै बन्दैछ आफूले सिक्दा र सिकाउँदाको अन्तर के पाउनु यस्तो हुन्छ मैले चाहिँ अब सिकाउ आफूले सिक्दा कति धेरै एक्सपिरियन्सहरू छ कि मतलब कतिपय टिचर्सहरूले झर्किनु भएको कतिपय स्टेपहरू नआउँदाखेरि सोद्धाखेरि कस्तो लाग्थ्यो कि डान्स सिक्न लागेर हुन्छ अनि कस्तो झर्किनुहुन्छ कोही अनि अब कसैले एकदम मजाले सिकाउनुहुन्थ्यो अनि म पनि टिचर बन्यो भने म यस्तै नै सिकाउँछु भन्ने हुने अनि सिकाउँदा चाहिँ कस्तो अर्कै सिक्दा र सिकाउँदाको एक्सपिरियन्स एकदम छुट्टै हुन्छ सिक्नलाई जति सजिलो हुन्छ सिकाउन त्यति नै गाह्रो हुन्छ अनि सिकाउँदाखेरि फेरि म एकदम इन्जोय गर्छु कि अब बच्चाहरूलाई अनि जुम्बा चाहिँ अब ठुल्ठुलो उहाँहरूलाई अब एज एज मान्छेहरूलाई उहाँको वेटहरू घटाउनको लागि अनि त्यसपछि उहाँ अन्टीहरू सबैजना कति धेरै आइरहेको हुन्छ अनि उहाँहरूलाई सिकाउँदा पनि एकदम छुट्टै एक्सपिरियन्स हुन्छ उहाँहरूबाट पनि कति सिकिरहेको हुन्छ सिकाउने क्रममा अनि बच्चाहरूलाई सिकाउँदा झन् रमाइलो हुन्छ अब आफू पनि यस्तै थिएँ है भन्ने त्यो इमेजिन गरेर हुन्छ कि म पनि बच्चामा सिक्दा यस्तै थियो होला भन्ने हुन्छ अनि रमाइलो होइन जस्तै अहिले घर उहाँले भन्नुभयो के अरे जुम्बा सिक्नलाई एजेन्ट मान्छे आउँछ भन्नुभयो अनि अन्टीहरू भन्नुभयो होइन र सानो टिप अब सिकाउँदाखेरि नि अन्टी कहिले पनि नहुने प्र्याक्टिस गरेर त्यो वेस्ट घटाएर होइन एकदम फिट हुन आइरहेको हुन्छ होइन अन्टी भन्दा सिसिको हुन्छ होइन मैले फर्म हुन्छ नि अब एडमिसनको लागि फर्म भन्यो भने भनिसकेपछि अनि फर्म भन्न आउनुहुन्थ्यो होइन सुरुमा त न मैले गिनिज बुक रेकर्ड राखेको न केही मतलब नर्मल मान्छे थियो नि त अनि आउँदाखेरि सबजना यही बहिनीले सिकाउने भनेर कसरी गर्नुहुन्छ कि सानो दिएर अनि कति अनि अब चिन्जानकोले चाहिँ एकदम राम्रो सिकाउनुहुन्छ सानो देख्ने मात्रै भन्नुहुन्थ्यो अनि सबैजनाले जो छोरी जस्तै गर्नुहुन्थ्यो अनि सानो भन्नुहुन्थ्यो अनि उहाँलाई अन्टी भन्ने बानी भइसक्यो शिव कैलाश कला मन्दिरमा सुरुदेखि सिक्नु त्यो शिव कैलाश कला मन्दिरमा 3 इयर्स जति सिकेपछि अनि सिकाउनु थाल्यो त्यति बेला थमेलमै थियो होइन बानीटारमा सिक्नु है त्यसको मेन अफिस त थमेलमा हुन्छ होइन अनि तपाईँको गुरु नारायणजी नै हो नारायण सर मतलब गुरु त उहाँ पनि हो कतिपय सुटिङ्सहरूको बेलामा उहाँले पनि सिकाउँछ तर मेरो चाहिँ रोशन बुढाथोकी सर हो उहाँको चाहिँ उहाँको र छुट्टा छुट्टै थियो एउटै हो तर छुट्टा छुट्टै खोल्नु भएको अबको योजना के छ त आफै इन्स्टिच्युट खोल्ने कि नखोल्ने अब चाहिँ मतलब डान्स सिकाउनु त एकदम इन्ट्रेस्टेड नै हो म अनि अब अब सिकाउनलाई धेरै आइडियाहरू भइ पनि सक्यो अब सोच्दैछु डान्स क्लास खोल्नलाई पनि तर त्योभन्दा अगाडि आफूले अझै केही अचिभ गरेर अनि बल्ल अब यस्तो सानो खुच्चीले सिकाएको भनेर जस्तो नपारौँ अब चाहिँ भनेर चाहिँ केही अचिभ गरेर अनि सिकाउने सोच बनाएको छु
तपाईँ जस्तो अब साधारण एउटा नृत्य गाना नृत्य सिक्दै गरेको पहिला विद्यार्थी पछि अब गुरु होइन गुरु बन्दना अनि त्यो बेलाको लाइफ र गिनिज वर्ल्ड रेकर्ड राखिसकेपछिको लाइफ कस्तो अन्तर छ? त्यस्तो अन्तर भन्दा पनि अब त्यो नचाउँदाखेरि चाहिँ डान्स सिकाउँदाखेरि चाहिँ मलाई पर्टिकुलर मान्छे मात्रै चिन्नुहुन्थ्यो क्या, ए यो डान्स क्लासमा सिकाउने यो मान्छे हो है भनेर चिन्नुहुन्थ्यो भने अब गिनिज वर्ल्ड रेकर्ड राखिसकेपछि त अब नेपालको नाम राख्ने भन्दा नेपाल भनेर त्यसरी चिन्नुहुन्छ। अन्तर त्यही हो, अब त्योभन्दा अगाडि गिनिज वर्ल्ड रेकर्ड राख्नुभन्दा अगाडि नाचेको नाचे हुन्छ गिनिज वर्ल्ड रेकर्ड राखिसकेपछि इन्टरभ्यू दिएको त्यही अन्तर। नाच्न छोडेको छैन, अब गिनिज वर्ल्ड रेकर्ड राखिसकेपछि त नाच्न थालेको तर अलिक कम चाहिँ भएको त्यो बेला भन्दा चाहिँ गिनिज वर्ल्ड रेकर्ड राखिसकेपछि। कतिपय मान्छेहरू छन् नि जस्तो एउटा रेकर्ड राखेपछि आफ्नै रेकर्ड ब्रेक गर्ने होइन, विभिन्न देशहरूमा छन् नेपालमा पनि छन् होइन, एउटा राख्यो एउटा राखिसके पछाडि त्यसलाई फेरि ब्रेक गर्यो अर्को राख्यो अनि फेरि त्यसलाई ब्रेक गर्यो अर्को राख्यो अथवा चाहिँ त्यो विधा चेन्ज गर्यो फेरि अर्को वर्ल्ड रेकर्ड राख्यो, त्यस्ता धेरै मान्छेहरू छन् होइन। मल्टी रेकर्ड राख्ने के छ योजना त्यो सम्बन्धी? म आफ्नै रेकर्ड ब्रेक गर्ने योजना चाहिँ छैन, यही रेकर्ड ब्रेक गर्ने चाहिँ छैन तर डान्सको चाहिँ अरू रेकर्ड राख्ने सोच चाहिँ छ। जस्तो के गर्नु सकिएला त्यो सम्बन्धी आफैले सोचेको नयाँ नै हो र मैले त्यो पठाएको पनि सक्दिनँ, छोरीको अफिसमा पठाइसक्दा पनि उहाँहरू कन्फर्मेसन नआएर चाहिँ अहिलेसम्म कसैले केही नभए नि एकदम डान्सबाटै हो अब पछि थाहा पनि पाइहाल्नुहुन्छ। अनि कस्तो छ भन्दाखेरि जस्तो अब नृत्य क्षेत्र मनोरञ्जन क्षेत्रमा लागेको मान्छेहरूको चाहिँ भविष्यको योजना होइन, जस्तो अब केटा मान्छे भयो भने म हिरो बन्छु भन्ने, केटी मान्छे भयो भने म हिरोइन बन्छु भन्ने हुन्छ होइन, त्यो सम्बन्धी केही छ? होइन, नाच्ने मान्छे त जसलाई पनि इन्ट्रेस्ट हुन्छ एक्टिङ फिल्डमा जान्छु अब एक्टिङ गर्छु भन्ने हुन्छ, मलाई पनि छ अब एक्टिङले र भाग्यले साथी हो भने हुन्छ होला। होइन मेरो चाहिँ अब बेस डान्सको हुनाले अब एक्टिङमा पनि इन्ट्रेस्ट त हो तर अब डान्सबाटै अगाडि बढ्दै जाँदाखेरि एक्टिङमा पनि केही भइहाल्यो भने अनि गर्ने। ड्याडी मम्मीले के भन्नुहुन्छ यही फिल्ममा लाग नायिका बन्न भन्नुहुन्छ? होइन, मेरो बाबा मामाको चाहिँ अब तिमीलाई जे कुरामा इन्ट्रेस्ट छ त्यही नै गर, अब बडी फोकस चाहिँ अब डान्सलाई नै देऊ, यस यही फिल्डलाई देऊ भन्नुहुन्छ। अब त्यो एक्टिङ डान्स भन्ने चाहिँ हुँदैन, अब जुनमा इन्ट्रेस्ट लाग्छ त्यसमै गर भन्छ। तपाईँको चलचित्रमा त तपाईँ अब नायक नायिका कलाकारहरू होइन विभिन्न नयाँ अवसर खोजिराखेकाहरू अहिले आउनुहुन्छ, वन्दनाको विषयमा केही सोच्नु पऱ्यो? मलाई इन्टरभ्यू अहिले के छ भने होइन अब जस्तै मेरो हेर्नु मन त स्वाइनल अनि अहिले जस्तै मेरो छोरो प्रवीण बस्नेत ऊ चाहिँ आर्मीमा जानुभएको थियो, सेकेन्ड लकडाउन लोकसेवा आयोगको एक्जाम दिइसकेर अहिले लकडाउनले गर्दा उयो छ अनि उसलाई धेरै फिल्ममा अफर आइरहेको छ के रो अनि त्यो प्रवीण बस्नेतलाई हिरोइनको खोजिसकेर चाहिँ धेरै डाइरेक्टरहरू गरिदिनुभएको छ, मलाई उसलाई धेरै जस्तो त्यो गिनिज बुकमा नाम पनि लेखाएको, मलाई उसलाई सोधि पनि छैन फिमेल इन्ट्रेस्ट छ अनि प्रवीणले सायद ऊ सेकेन्ड लकडाउनमा योपालि भएन हो नि ऊ सायद फिल्मलाई नै आउँछ अब अरू उसको बच्चादेखि इन्ट्रेस्ट चाहिँ आर्मीमा थियो अनि आर्मीमा जस्तै यो सिपाहीको नाम सजिलो भयो तर यो त्यो अधिकृत लेभलमा जान्छ अधिकारी हुन्छ नि त अनि त्यहाँ भयङ्कर क्याबिन छ नि त्यो क्याबिन चाहिँ बच्चादेखि आर्मीमा लगाइरहेको थियो अनि अब इङ्ग्लिस आर्मी गएन उयो खेल्दैछ कुन फिल्मबाट खेल्छ मलाई थाहा छैन, नेपालको धेरै एकदमै टप टप डाइरेक्टर प्रड्युसरले उसलाई अफर आइसकेको छ, धेरैले घरमै आएर पनि भन्नुहुन्छ मलाई होइन उसलाई फिल्म गर्नु हुन्छ अनि उसलाई इन्ट्रेस्ट छ भने यदि यदि प्रवीण फिल्म खेल्यो नि छोरी छोड्ने रहेछ भनेपछि प्रवीण आर्मीमा गएपछि त वन्दना नेपाल हिरोइन नबन्ने होइन अर्कै हुन्छ नि सर प्रवीण भएको अर्को अर्को प्रवीणमा के छ ऊ धारणा भन्दाखेरि मैले अलिक पर्सनल कुरा भेट्न सर मैले सुन्दै थिएँ अनि किनभने ऊ पनि किनेछ ऊ पनि किनेछ होइन हुन त केटीको उमेर नसक्नु भन्छ कति कति बस्नु नाइन्टिन ऊ नजर कान्छ सर सोध्नु अठार बज्नु होइन चाँडै त्यो हिरो खेल्ने सम्भावना बढी छ त्यसको अनि त्यो चाहिँ फेरि अनि उसलाई त गभर्मेन्टमा सोनी हिरोइनहरू अलिकति पाउँदैन नि त अठार वर्षकोहरूलाई मैले उसलाई देख्छ नि मैले त्यो ढ्याक एउटा डाइरेक्टर भएको नाम भन्दैन टप डाइरेक्टर हुनुहुन्छ
अनि जतिवटा फिल्म बनाउनु एउटा बाहेक सबै एउटा बाहेक सबै सुपरहिटी छ बुझ्नुहोला अलिअलि. अनि त्यसपछि अनि हाम्रो फोनमा कुरा भइरहन्छ अनि कसलाई लिने त्यो प्रवीणमा सन्ने मान्छे चाहियो नि जबकि प्रवीणले खेल्दिनँ भने आज उसले अङ्कलमा खेल्दिनँ भनेर भनिसक्यो उसलाई होइन त्यसले उसले चाहिँ जबरजस्ती लागिरहेको छ रमा होइन उसलाई देख्दा मलाई त्यो याद आएको थियो अनि किनभने त्यो प्रवीण 18 वर्ष भयो उनीहरूले सुहाउँछ त वन्दनाजी फिल्महरू हेर्ने गर्नुहुन्छ है कस्तो खालको फिल्महरू मनपर्छ होइन मलाई चाहिँ यस्तो भन्ने हुँदैन अब स्टोरी जुन फिल्मको राम्रो छ अब कसैले अब एकदम के रोमान्टिक फिल्म्सहरू हेर्नुहुन्छ भने कसैले हरर फिल्महरू हेर्नुहुन्छ मलाई चाहिँ अब स्टोरी राम्रो भएको फिल्म्सहरू सबै नै हेरिरहेको हुन्छु हेर्छु नेपाली कमेडी फिल्म भन्ने बित्तिकै हजुर नै अहिलेको अब उमेर भनेको त टिनेज होइन नयाँ नयाँ कुराहरू खोजिरहेको हुन्छ नि होइन नेपाली फिल्म हेर्दै गर्दाखेरि कस्तो खालको फिल्म बन्नुहोस् जस्तो लाग्छ नेपालमा अहिले अब टिनेज भएको अनुसारले भन्दा पनि अब अहिले कति फिल्महरू सबै रोमान्टिक अनि त्यसपछि एकदम त्यस्तै खालको फिल्महरू मात्रै बनिरहेको छ नि त अनि अब हामीले आफ्नो पहिला पहिलाको संस्कारहरू बिर्सेर चाहिँ एकदमै वेस्टर्न कल्चरतिर लागेर त्यस्तै खालको फिल्महरू बनाइरहेको छौँ नि त अहिले अनि अब अहिले चाहिँ एकदम हाम्रो पहिला पुर्खाहरूको लाइफ स्टाइल्स अनि त्योहरू देखाएर एउटा फिल्म अनि एकदम फिमेल ओरिएन्टेड फिल्म्सहरू हो त्यस्तोहरू हेर्न पाइन्थ्यो जस्तो लाग्छ. कलाकारहरूमा को को मनपर्छ? कलाकारमा सबैजना मनपर्छ त्यस्तो एकजना एक्टिङ अनुसार हो अनि अब एउटा फिल्म हेरेपछि उहाँको एक्टिङ मनपर्ने उहाँ मनपर्छ अर्को फिल्म हेर्ने उहाँको एक्टिङ मनपर्छ है मनपर्छ. अहिलेसम्म पनि यो अब वर्ल्ड रेकर्ड राखिसकेपछि त धेरैको नजरमा पनि गर्नु भएको छ होइन धेरैले चिन्नु पनि हुन्छ कसैले अफर गर्नु भएको छ नायिका खेल्न पऱ्यो मेरो चलचित्र भनेर एक दुईवटा चाहिँ भनेर भन्नुभएको थियो अनि फेरि कस्तो स्टोरीहरू अनि सबै सुन्दाखेरि मलाई चिन्जाकोहरूले चाहिँ अलिकति पछि सोचेर अलिकति टाइम लिएर मात्रै गर्नु भनेर भन्नुभयो अनि यत्तिकै स्टोरी पढ्नु भयो हजुर मन परेन स्टोरी अब मन नपरे भन्दा पनि अब अलिकति एज भएको त्यो बेला त अब मैले ठ्याक्कै 17 क्रस गरेर भर्खर 18 लाग्ने बेला भएको थियो अनि पढाइमा पनि ध्यान दिइरहेको थियो अनि अब अहिले नै युज गऱ्यो भने त आफ्नो पढाइ पनि ह्याम्पर हुने सबै हुने अनि अब एक्टिङमा अलिकति पोख त पनि हुन पऱ्यो भन्ने हो नि त अब ट्याक्कै एक्टिङमा लागिहाल्दाखेरि अब भर्खर भर्खर आएको अनि दर्शकहरूले हेर्दै रुचाइदिनु भएन भने त मेरो त फेरि अरू डान्सिङ र एक्टिङ बाहेक त अरू केही पनि छैन अनि त्यही भएर अनि जस्तो छ नि कुनै स्टोरीहरू आयो कसैको अफर आयो भने तपाईँ पहिला के गर्नुहुन्छ स्टोरी हेरौँ भन्नुहुन्छ अथवा टिम हेर्नुहुन्छ के हेर्नुहुन्छ सबैभन्दा सुरुमा त टिम नै हेर्छु हजुर टिम हेरिसकेपछि अनि उहाँको अब टिमलाई विश्वास भइसकेपछि त स्टोरी नराम्रो होला भन्ने त हुँदैन नि त फर्स्टमा स्टोरी हेर्यो अनि पछि टिम हेऱ्यो भने अब आफू त्यो अलिकति अर्कै लाग्छ अनि अब सुरुमा टिम त अब एकदम राम्रो टिम भइसकेपछि त स्टोरी त राम्रै हुन्छ. त्यसको डिसाइड गर्ने बेलामा चाहिँ सल्लाह कसको दिनुहुन्छ कि आफैले डिसाइड गर्नुहुन्छ? सल्लाह अब मैले यो गर्दैछु है भनेर मेरो प्यारेन्ट्सलाई स्टोरी सुनाइस मेरो प्यारेन्ट्स फेरि यस्तो होइन कि मतलब मैले इन्ट्रेस्ट देखाइसकेपछि अब त्यसको धेरै खोतल्ने यो यस्तो होइन हुँदैन भन्ने खालको होइन अब मलाई इन्ट्रेस्ट छ यो गर्छु भनेर भन्छु होला प्यारेन्ट्सलाई. अनि तपाईँलाई एउटा कुरा थाहा छ फेरि त्यसो भन्दै गर्दाखेरि प्यारेन्ट्सहरूले राम्ररी गाइड गर्दैन राम्रो सल्लाह दिएन भने त्यो सफल नहुने बाटो बिराउने मान्छेहरू पनि त छन् त्यसको त्यस्तो होइन गाइड नगर्ने भन्ने त हुँदैन किनभने अब मेरो प्यारेन्ट्सहरूलाई थाहा भइसक्यो कि मैले जे अब जे पनि गर्छु सबै बुझेरै राम्ररी नै स्टडी गरेरै गर्छु भन्ने थाहा भइसकेरै हो अब प्यारेन्ट्सहरूले गाइड त गरि नै हाल्नुहुन्छ आफ्नो बच्चालाई अब त्यसको मतलब धेरै ऊ नगर्ने सबै कुरा बुझेर एकदमै के गरिरहेछ कसो गरिरहेछ खालको प्यारेन्ट्स चाहिँ हुनुहुन्न. कतिपय छोराछोरीहरू चाहिँ के हुन्छन् भन्दाखेरि ड्याडी मम्मीले भनेको कुरा सुन्दै नसुन्ने सुने पनि त्यो नमान्ने हुन्छ नि होइन जिद्दी हुन्छन् होइन मैले त यो गरेँ म यो गरेको यो सक्सेस त भयो नि यो गर्दा नि सक्सेस हुन्छ म गर्छु नि भन्ने खालको हुन्छन् होइन त्यस्तो खालको जिद्दी पनि कति जस्तो छ होइन मेरो त जहिले पनि प्यारेन्ट्सले यो गर भन्छ भने चाहिँ मैले त्यही गरेरै सक्सेस भइरहेको हुन्छु सो मलाई चाहिँ प्यारेन्ट्समै जहिले पनि विश्वास लाग्छ आफूले केही गर्छु भनेर सोच्नु अगाडि चाहिँ प्यारेन्ट्सलाई सोधेको हुन्छ. तपाईँ वर्ल्ड रेकर्डसँग राख्नुभयो होइन नेपालमा मात्रै सक्सेस हुनु भएन कतिपय त नेपालमै पनि रियालिटी सोहरूबाट आएका विभिन्न विजेताहरू पनि पलायन भएको अवस्था छ होइन अब त्यो पलायन नहुने आफूलाई चाहिँ कायम राखिराख्ने केही योजना बनाउनु
त्यस्तो अब मैले भने अघि पनि मिस गरेर अर्को पनि राख्ने तयारी, अनि त्यसपछि अब म्युजिक भिडियोजहरू पनि गरिराखेकै छु, दुई तिनवटा म्युजिक भिडियो भइसक्यो, अनि अब यसरी नै यही फिल्डमा लागेपछि सायद पलायन हुने होला। जय किसन भाइ, तपाईँको अब धुम्फो चाँडै बन्दैछ, धुम्फोमा कलाकार फिक्स भइसक्यो, धुम्फोमा लगभग सबै फिक्स भइसक्यो, तर सुटिङ चाहिँ मैले गरेको कुरो छ लकडाउनले गर्दाखेरि होइन, लगभग फाइनल। कस्तो लाग्छ आज, कस्तो लागिरहेको छ वन्दनासँग यसरी? होइन, मलाई बिहान हाम्रो प्रकाशै हुँदा थियो, अनि यसो मैले ए मलाई थाहा छ मैले सोचिस् धेरै हिजो थिएँ, ए हुन्छ न के अरे इन्टरभ्यू गरौँ दाइसँगै भनेर प्रकाश मलाई भन्नु थियो, ए हुन्छ नि भने मलाई त एकदम खुसी थियो कि, मलाई भेट्न नै एकदमै ऊ थियो, त्यसरी मन देखि नै चाहना थियो, किन त्यो बेला भेट्न पाइन रेकर्ड राख्दा राख्ने क्रममा अहिले राखिसकेपछि भन्दाखेरि जम्मा जम्मा खुसी लागिरहेको छ होइन। अनि यस्तो मान्छेहरूलाई सबै हामीहरूले मात्रै होइन सम्पूर्ण नेपालीहरूले नै प्रोत्साहन दिनुपर्छ, अब जस्तै अर्को पनि गिनिज बुकमा नाम लेखाउने अब तयारी चलिरहेको छ होइन, त्यसको लागि शुभकामना, चाँडोभन्दा चाँडो त्यो कुरा होस् र यस्तो राम्रो ट्यालेन्ट मान्छे हाम्रो नेपाली चलचित्र क्षेत्रले पनि चाँडै पाओस्, चाँडै फिल्म खेल, त्यही हो। कलाकारिता लाइनमा लाग्नै हुँदैन अघि भन्दै हुनुहुन्थ्यो नि तपाईँले होइन, तपाईँ हुन्छ हजुरआमाले भन्नुभयो भने, अहिले पनि छ नि त त्यो चलन छ, त्यो संस्कार छ होइन, कलाकारिता लाइनमा गयो भने चाहिँ मान्छेहरू बिग्रिन्छन्, अझ छोरा मान्छेभन्दा छोरी मान्छे धेरै होइन, यस्ता कुराहरू आउँछन्, त्यस्तो परिवारलाई के भन्नुहुन्छ? अब यस्तो हो, सबैको सोचाइमा डिपेन्ड गर्ने कुरा हो होइन, कसरी के सोच्नुहुन्छ, कसरी के सोच्नुहुन्छ, अब अहिले पनि हाम्रो नेपालमा मात्रै नभएर बाहिर पनि, म अस्ति डेनमार्क जाँदा पनि सबैजनाले के अब कतिले चाहिँ मेरो ऊ गर्नु भयो राम्रो गर्यो गिन्स गरे गरे यता उता गर्नुभयो, कतिले चाहिँ अब बाहिरको फरेनर्सहरूले पनि कस्तो सोच्नु हुँदैछ, डान्सर हो अलिकति बिग्रेकै होला, नराम्रो सोच नै होला यस्तो यस्तो भनेर चाहिँ त्यस्तो उसले पनि सोच्नुहुँदो रहेछ, त्यो सबैको सोचाइमा भर पर्ने कुरा हो। तर मलाई चाहिँ के लाग्छ, डान्स गरेर पनि आफू आफ्नो अब नियत खराब छैन भने चाहिँ आफू पनि अगाडि बढेर धेरै राम्रो गर्न सकिन्छ जस्तो लाग्छ, जस्तै उहाँलाई हेरौँ, उहाँले पनि त डान्सबाट फिल्मबाट डिरेक्सनबाट सबैबाट त राम्रै गरिरहनु भएको छ नि त, एकदम अहिले सुपरस्टार भन्दा पनि केही फरक पर्दैन उहाँलाई, अनि धेरैजना हुन्छ त्यस्तो जसले चाहिँ यसरी नै अगाडि बढ्नु भएको छ, अब आफूले आफू आफ्नै उसमा बिग्रिँदै जाने हो भने त अब उहाँहरूको त म केही पनि भन्न सक्दिनँ। अलिकति फिल्म खेल्ने मान्छेहरू अथवा डान्सरहरू अलिकति लाइन लाइनमा बढी हुन्छ नि त, अनि न्युजमा बढी आइरहने भएर अलिकति देखिने मात्र हो, होइन बिग्रिने मान्छे जुन क्षेत्रमा नै बिग्रिन्छ, नबिग्रिने मान्छे जहाँसुकै पनि हामी कुराकानी जति गरे तापनि जति पनि गर्न सकिन्छ, दिन रात बितेको पनि पत्ता हुँदैन, दुईजनाले समय दिनुभयो, दुवैजनालाई धन्यवाद, तपाईँलाई धन्यवाद, र हामीलाई यति जेलसम्म हेरिदिनुहुने सम्पूर्ण दर्शकहरूलाई पनि धन्यवाद, हिरो नम्बर वान युट्युबमा छ, हेर्नु होला है।